हेलो फ्रेंड्स, हेलो स्टुडेन्ट्स, तपाईहरुलाई फेरि मेरो यो एबीके क्लासेस भन्ने युट्युब च्यानलमा स्वागत छ। हामीले यो क्लासहरुमा ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी केही च्याप्टरहरुको विस्तृत रूपमा अनलाइन मार्फत पढाउँदै आइरहेका छौं। त्यसैले निरन्तरता दिँदै अहिले हामीले च्याप्टर नम्बर 24 अडिटिङ को कन्सेप्चुअल फाउन्डेसन अन्तर्गत रहेको रेक्टिफिकेसन अफ इरर्स भन्ने सम्बन्धी न्यूमेरिकल प्रब्लमहरु गरिरहेका छौं अहिलेको भिडियोमा। र आज मैले अस्मिता पब्लिकेसनको प्रब्लम नम्बर 2 रेक्टिफिकेसन अफ इरर्स को हिसाब लिएको छु, जसमा चाहिँ हाम्रो टोटल 5 वटा हिसाबहरु रहेको छ, ए बी सी डी र ई। र हामीलाई प्रब्लममा दिएको छ गिभ रिजन फर द इफेक्ट्स अफ द ट्रान्जेक्सन अन प्रफिटेबिलिटी, सजेस्ट रेक्टिफाइङ इन्ट्रिज फर इच अफ द ट्रान्जेक्सन वेयर नेसेसरी। र हामीले यो प्रब्लम गर्नुभन्दा अगाडि कृपया यस्तै प्रकारका अन्य भिडियोज र न्यूमेरिकल साथै त्यसको सोलुसनहरु थाहा पाउनको लागि कृपया यो एबीके क्लासेस भन्ने च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। र अब हामी सुरु गरौं। प्रब्लम नम्बर ए, गुड्स फर ₹1500 were purchased from modern traders on credit but no entry has been passed भनेर भन्छ। अब गुड्स चाहिँ किनेको छ रे तर इन्ट्री चाहिँ पास गरेको छैन भनेर भन्छ, हैन। अब इन्ट्री नै पास नगरेपछि त हाम्रो रङ इन्ट्री हुने कुरै भएन। यो केसमा रङ इन्ट्री छैन, किन भन्दाखेरि यो केसमा चाहिँ नो इन्ट्री हेज येट बीन पास्ड भनेर भन्छ। अब हामीलाई चाहियो करेक्ट इन्ट्री मात्र। गुड्स अफ ₹1500 were purchased from modern traders on credit भन्ने बित्तिकै क्रेडिटमा गुड्स पर्चेस गर्ने बित्तिकै हाम्रो क्याशको कुरा आउँदैन, क्रेडिट मात्र हुन्छ। भनेपछि हाम्रो भएको चाहिँ के रहेछ त, गुड्स पर्चेस गरेको रहेछ। गुड्स पर्चेस गर्ने बित्तिकै हामीले के लेख्छौं जहिले पनि, पर्चेज अकाउन्ट डेबिट। पर्चेज अकाउन्ट डेबिट लेख्छौं। कतिको भएको छ त, 1500 पर्ने गुड्स पर्चेस गरेको छ। त्यस्तै गरेर कहाँबाट गरेको छ त, मोडर्न ट्रेडर्स अकाउन्ट कतिको गरेको छ, 1500 को गरेको छ भनेर भन्छ। यो हुने बित्तिकै हाम्रो रङ इन्ट्री छैन भन्ने बित्तिकै हाम्रो रेक्टिफाइङ इन्ट्रीको कुरा पनि के छ त, हाम्रो फर्मुला करेक्ट अपन रङ छ। करेक्ट हाम्रो के छ, पर्चेज अकाउन्ट डेबिट 1500 टु मोडर्न ट्रेडर अकाउन्ट 1500। अब अपन रङ के छ त, 0 छ। भनेपछि यो 0 लाई इग्नोर गर्यो भने हाम्रो के हुन आउँछ त, रेक्टिफाइङ इन्ट्री नै के हुन आउँछ त, यही अमाउन्ट हुन आउँछ, पर्चेज अकाउन्ट डेबिट टु मोडर्न ट्रेडर, हैन। भन्दा 1500 र 1500 यही नै हो हाम्रो रेक्टिफाइङ इन्ट्री, हैन। सेम यही नै रेक्टिफाइङ इन्ट्री नै यही रहेछ, किन भन्दाखेरि यहाँ रङ इन्ट्री छैन। अब यसको प्रफिटेबिलिटीमा इम्प्याक्ट के पर्छ त भन्दाखेरि, इम्प्याक्ट अन प्रफिटेबिलिटी चाहिँ के हुन्छ त, हाम्रो धेरै जसो सोधिरा हुन्छ। यो क्वेशनमा पनि सोधेको छ, व्हाट इज द इम्प्याक्ट अन द प्रफिटेबिलिटी भनेर सोधेको छ। यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त भन्दाखेरि, नेट प्रफिट विल बी ओभर स्टेटेड बाई ₹1500। यही नै हो यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी भन्नाले। अब हामी प्रब्लम नम्बर ए हेर्यौं हामीले। अब प्रब्लम नम्बर बी हेरौं। यसको लागि हामी यो सबै फेरि मेट्छौं। प्रब्लम नम्बर बी मा के भनेको छ त हामीलाई, क्वेशन नम्बर 2 को प्रब्लम नम्बर बी मा क्रेडिट पर्चेस फ्रम लिन ₹8000 वेयर रेकर्डेड एज ₹8800 भनेर भन्छ, हैन। लिनबाट क्रेडिटमा सामान किनेको रहेछ 8000 पर्ने, तर लेख्दाखेरि चाहिँ हामीले के लेख्यौं र त, 8800 भनेर लेख्यौं, 8800 भनेर लेख्यौं भनेर भन्छ। अब यसको करेक्ट इन्ट्री के हुन जान्छ त हाम्रो भन्दाखेरि, पर्चेज अकाउन्ट डेबिट, हैन। कतिको त सामान भन्दाखेरि 8000 पर्ने सामान, हैन, टु के त लिन, LYNNE लिन अकाउन्ट 8000 हुनुपर्ने
इन्ट्री चाहिँ यो हो हैन। पर्चेज एकाउन्ट डेबिट टु लिन एकाउन्ट 8000। तर हाम्रो लेख्दाखेरि चाहिँ के लेख्दैछ त भन्दाखेरि लेख्दाखेरि चाहिँ के लेख्यो त रङ इन्ट्री चाहिँ के भयो त भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट एकाउन्टेन्ट लेख्दाखेरि चाहिँ पर्चेज एकाउन्ट डेबिट 8000 लेख्नु पर्ने 88,000 लेखेछ 8800 लेखेछ। लिन एकाउन्ट 8800 हैन। अब यसलाई रेक्टिफाई गर्नु पर्यो। रेक्टिफाइङ इन्ट्री के हुन्छ त रेक्टिफाइङ इन्ट्रीको फर्मुला के छ करेक्ट अपन रङ। करेक्टलाई के गर्नु त अब हामीले पर्चेज अपन लिन त्यस्तै गरेर पर्चेज अपन लिन सेम हुन्छ भन्दाखेरि यो के हुने त पर्चेज अपन क्रस मल्टिप्लाई गर्दाखेरि पर्चेज अपन लिन फेरि लिन अपन पर्चेज हुने भयो। अब यस्तो हुँदाखेरि चाहिँ यो केस आउँदाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कति छ त यहाँ यो पर्चेज भनेको 8000 वाला पर्चेज हो। यो लिन भनेको 8000 वाला लिन हो। यो भनेको 8800 वाला लिन हो र यो भनेको 8800 वाला पर्चेज हो। भनेपछि हाम्रो रेक्टिफिकेसन इन्ट्री के हुन्छ त अब भन्दाखेरि रेक्टिफिकेसन इन्ट्री चाहिँ हाम्रो के हुन जान्छ त लिन एकाउन्ट डेबिट 8000 थियो 88 थियो यसको डिफरेन्स कति छ 800 टु पर्चेज एकाउन्ट 800। तपाईहरुले भन्नु होला किन यो लिन नै माथि लेखेको डेबिटमा लेखेको यहाँ त पर्चेज पनि त डेबिटमा छ त भनेर भन्नु होला। तर जसको एमाउन्ट न्युमिरेटरमा जसको एमाउन्ट बढी छ त्यसलाई हामीले डेबिटमा लेख्छौं। यहाँ के हो त लिन एकाउन्ट 8800 वाला छ यो पर्चेज एकाउन्ट चाहिँ 8000 वाला छ। त्यसले गर्दाखेरि 8800 ले चाहिँ 8000 लाई माथि पर्न जान्छ अथवा बढी हुन जान्छ। त्यसले गर्दाखेरि पर्चेज 8000 र 8800 यो माइनस यो गर्दाखेरि 800 बाँकी हुन्छ 800। त्यस्तै गरेर पर्चेज एकाउन्ट पनि सेम यो बढी छ यो भन्दा 88 माइनस 8000 भन्दाखेरि 800 बाँकी भयो। यो भनेको चाहिँ हाम्रो के हो त रेक्टिफाइङ इन्ट्री हुन जान्छ। अब यसको प्रफिटेबिलिटीमा इम्प्याक्ट के हुन्छ त भन्दाखेरि नेट प्रफिट अन्डर स्टेटेड बाई रुपीज 800 यो चाहिँ हाम्रो इम्प्याक्ट अन प्रफिटेबिलिटी चाहिँ यो हुन जान्छ यसमा। त्यस्तै गरेर अब हामी प्रब्लम नम्बर सी हेरौं। प्रब्लम नम्बर सी ले के भन्छ त प्रब्लम नम्बर सी गुड्स रिटर्न वर्थ ₹2000 टु एमेलिया वेयर पास थ्रू द सेल्स रिटर्न बुक भनेर भन्छ। गुड्स रिटर्न वर्थ ₹2000 टु एमेलिया एमेलियाबाट हामीले गुड्स किनेको थियौं त्यो चाहिँ हामीले के गर्यौं त रिटर्न गर्यौं। तर रङ इन्ट्री पास गर्दाखेरि के भयो रे वेयर पास थ्रू द सेल्स रिटर्न बुक हामीले एमेलियालाई बेचेको र एमेलियाले चाहिँ हामीलाई रिटर्न गरेको भन्ने हिसाबले पास गरेछ। सेल्स रिटर्न हामीले बेचेर एमेलियाले हामीलाई फिर्ता गर्यो भन्ने हिसाबले इन्ट्री गरे रहेछ। अब यसलाई हामीले रेक्टिफाई गर्नु पर्यो ठीक गराउनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो यसको करेक्ट इन्ट्री के हुन जान्छ त हाम्रो भन्दाखेरि हामीले गुड्स रिटर्न वर्थ ₹2000 टु एमेलिया भनेर भन्छ। एमेलियालाई हामीले गुड्स फिर्ता गरेको भन्ने बित्तिकै हामीले के गर्नु पर्छ त एमेलिया एकाउन्ट डेबिट टु पर्चेज रिटर्न एमेलिया एकाउन्ट डेबिट टु पर्चेज रिटर्न कति पर्ने गुड्स त कति रुपियाँ पर्ने गुड्स 2000 पर्ने गुड्स हैन। यो भनेको करेक्ट इन्ट्री छ। तर हाम्रो लेख्दाखेरि के लेखिदिएछ त भन्दाखेरि सेल्स रिटर्नमा पास गरिदियो भनेर भन्छ। सेल्स रिटर्न बुकमा पास गर्दैछ हैन भन्ने बित्तिकै हाम्रो के भयो त सेल्स रिटर्न एकाउन्ट डेबिट 2000 टु एमेलिया एकाउन्ट 2000 यो पास गरिदिएको रहेछ हाम्रो। अब हामीले के गर्नु पर्छ त रेक्टिफाइङ इन्ट्री
पास गर्नु पर्यो। रेक्टिफाइङ इन्ट्रीको फर्मुला के छ, करेक्ट अपन रङ। करेक्ट अपन रङ भन्ने बित्तिकै हाम्रो करेक्ट के छ त, एमेलिया अपन पर्चेज रिटर्न होल अपन सेल्स रिटर्न अपन एमेलिया भन्दाखेरि एमेलिया अपन पर्चेज रिटर्न इन्टु एमेलिया अपन सेल्स रिटर्न क्रस मल्टिप्लाई हुँदाखेरि यसको डिनोमिनेटर या न्युमिनेटर हुन आयो। अब हाम्रो यहाँ के हुने भयो त, रेक्टिफाइङ इन्ट्री के हुने भयो त, एमेलिया एकाउन्ट डेबिट 4000, किनभने यो दुईटालाई जोडिदिने 4000 टु पर्चेज रिटर्न एकाउन्ट 2000 टु सेल्स रिटर्न एकाउन्ट 2000 हैन। यसरी चाहिँ हाम्रो के भयो त, यो रेक्टिफाइङ इन्ट्री पास भयो। रेक्टिफाइङ इन्ट्री पास हुने बित्तिकै हामीले अब यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन्छ त भनेर बुझ्नुपर्ने हुन्छ हैन। इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुने भयो त्यसको भन्दाखेरि नेट प्रफिट अन्डर स्टेटेड बाई के हुने भयो त हाम्रो 4000। नेट प्रफिट अन्डर स्टेटेड बाई 4000। नेट प्रफिट अन्डर स्टेटेड बाई 4000 किन भयो त भन्दाखेरि हामीले जुन पर्चेज रिटर्नमा देखाउनु पर्ने थियो त्यो चाहिँ हामीले सेल्स रिटर्नमा 2000 देखाएको भएर हाम्रो यसको इफेक्ट चाहिँ के हुन गयो त भन्दाखेरि यहाँ यसको 2000 त घट्यो, यसको 2000 फेरि बढ्यो भन्नाले 2000 यता घट्नु र यसको 2000 बढ्नु भनेको 4000 को डिफरेन्स आउनु हो। त्यसरी हामीले नेट प्रफिट अन्डर स्टेटेड बाई 4000 यसको चाहिँ इम्प्याक्ट अन प्रफिटेबिलिटी हुन जान्छ। यसरी हामीले यो प्रब्लम नम्बर सी पनि गर्यौं। अब हामी हेरौं प्रब्लम नम्बर डी। सेम क्वेशनको प्रब्लम नम्बर डी हेरौं। प्रब्लम नम्बर डी मा के भन्छ त, सेल अफ ओल्ड चेयर एन्ड टेबल ₹800 वाज ट्रिटेड एज सेल अफ गुड्स हैन। ओल्ड चेयर र पुरानो चेयर र टेबल बेचेको रहेछ 800 पर्ने, तर लेख्दाखेरि एकाउन्टिङ इन्ट्री गर्दाखेरि चाहिँ सेल अफ गुड्स भनेर इन्ट्री गर्दैछ भनेर भन्छ। कहिले पनि हामीले चेयर टेबलहरू जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले जहिले पनि त्यसलाई बेचेको किनेकोलाई चाहिँ फर्निचर भनेर लेख्छौं, तर यहाँ चाहिँ के भनिरहेछ त गुड्स भनेर लेखिदिएको रहेछ। कहिले पनि चेयर टेबलहरूलाई अफिस इक्विपमेन्टहरूलाई चाहिँ गुड्स भनेर लेखिँदैन, फर्निचरमा राखिन्छ। यहाँ पनि त्यो गर्नुपर्ने, तर हामीलाई चाहिँ गुड्स भनेर राखिदिएको रहेछ। त्यो नै हाम्रो यहाँ चाहिँ गल्ती हुन गएको छ एकाउन्टमा। अब हाम्रो करेक्ट इन्ट्री गरौँ हामीले। करेक्ट इन्ट्री के हुन जान्छ त्यसको भन्दाखेरि सेल अफ ओल्ड चेयर एन्ड टेबल। हामीले कुनै पनि वस्तु सेल गर्ने बित्तिकै हामीले के पाउँछौँ त, क्यास पाउँछौँ। क्यास एकाउन्ट डेबिट 800 टु के हुन्छ त, फर्निचर एकाउन्ट हुनुपर्ने, फर्निचर एकाउन्ट 800 हुनुपर्ने हैन। तर रङ इन्ट्री के गर्दै त यहाँ भन्दाखेरि रङ इन्ट्री चाहिँ अब हाम्रो रङ इन्ट्री चाहिँ के पास हुने भयो त भन्दाखेरि हाम्रो पास थ्रु सेल अफ गुड्स भनेर भनेको छ। भन्ने बित्तिकै हाम्रो यहाँ क्यास एकाउन्ट डेबिट 800 टु सेल्स एकाउन्ट, किन गुड्स सेल गर्दाखेरि जहिले पनि हामीले सेल्स एकाउन्टमा राख्छौँ। यस्तो लेखिया रहेछ, लेख्नुपर्ने यो थियो तर यो लेखिएछ भनेर भन्छ। अब हाम्रो के गर्नु त, रेक्टिफाइङ इन्ट्री पास गर्ने। रेक्टिफाइङ इन्ट्रीको फर्मुला के छ, करेक्ट अपन रङ छ। करेक्ट भनेको के छ, क्यास अपन फर्निचर होल अपन क्यास अपन सेल्स। अब यसलाई हामीले लेख्दाखेरि फर्दर के लेख्न मिल्छ, क्यास अपन फर्निचर इन्टु सेल्स अपन क्यास लेख्न मिल्छ हैन। यो हुँदाखेरि के हुन्छ त, हाम्रो क्यास क्यास काटिन्छ। क्यास क्यास काटेपछि हाम्रो के हुने भयो त, रेक्टिफाइङ इन्ट्री चाहिँ रेक्टिफाइङ इन्ट्री के हुने भयो, सेल्स एकाउन्ट डेबिट 800 टु फर्निचर एकाउन्ट 800। यो भनेको चाहिँ हाम्रो के हो त, रेक्टिफाइङ इन्ट्री हो हैन। यो रेक्टिफाइङ इन्ट्री हो र हामीले यो रेक्टिफाइङ इन्ट्रीलाई हामीले अब यसरी पास गर्यौं। यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त भन्दाखेरि नेट प्रफिट
overstated by rupees 800 since the sale of furniture posted to sales account. यो चाहिँ हाम्रो के हुन जान्छ त रेक्टिफाइङ इन्ट्री डी नम्बरको यसरी गर्छौं हामीले। र अब हामी हेरौं ई नम्बर हेरौं। ई नम्बरमा हामीलाई के भइरहेछ त भन्दाखेरि रेन्ट अफ प्रोप्राइटर रेसिडेन्स रुपीज 1500 डेबिटेड टु रेन्ट एकाउन्ट भनेर भन्छ। रेन्ट अफ प्रोप्राइटर रेसिडेन्स रुपीज 1500 डेबिटेड टु रेन्ट एकाउन्ट। प्रोप्राइटरले भाडामा बसेको रहेछ र प्रोप्राइटरले चाहिँ प्रोप्राइटरको रेन्ट तिरेको छ 1500 बराबर, तर त्यसलाई चाहिँ रेन्ट एकाउन्टमा डेबिट गरिदिएको छ। हामीले प्रोप्राइटरसँग सम्बन्धित खर्च कहिले पनि अर्को हेडिङमा राख्न मिल्दैन। जहिले पनि हामीले के गर्नुपर्छ, ड्रइङ एकाउन्ट खोलेर प्रोप्राइटरसँग सम्बन्धित सबै खर्चहरू ड्रइङ एकाउन्टमा राख्छौं हैन। त्यो हिसाबले चाहिँ हामीले ड्रइङ एकाउन्टको युज गर्नुपर्ने हुन्छ। यहाँ करेक्ट एन्ट्री चाहिँ ड्रइङ एकाउन्ट राख्नुपर्ने थियो, तर यहाँ चाहिँ रेन्ट एकाउन्ट राखेको छ भनेर भन्छ। रेन्ट अफ प्रोप्राइटर रेसिडेन्स 1500। हाम्रो चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ड्रइङ एकाउन्ट डेबिट 1500 टु क्याश एकाउन्ट यो हुनुपर्छ। तर हाम्रो हुन चाहिँ के भइदिएछ त, एन्ट्री गर्दाखेरि एकाउन्टेन्टले रङ गरिदियो, रेन्ट एकाउन्टमा राख्दैछ। उसको रेन्टलाई तिरेकोलाई रेन्ट एकाउन्टमा राखिदियो, तर कहिले पनि हामीले प्रोप्राइटरको रेन्टलाई रेन्ट एकाउन्टमा राख्न मिल्दैन, ड्रइङ एकाउन्टमा राख्नुपर्ने हुन्छ। टु क्याश एकाउन्ट डेबिट। यो सिम्पल हामीले 11, 12, 10 मा पढेको जर्नल इन्ट्रीहरू हो हैन। रेक्टिफाइङ इरर, रेक्टिफाइङ इन्ट्री। रेक्टिफाइङ इन्ट्री के हुन्छ त, अब हामीले फर्मुला युज गर्छौं करेक्ट अपन रङ। करेक्ट भनेको के छ, ड्रइङ अपन क्याश होल अपन रेन्ट अपन क्याश। यसलाई लेख्दाखेरि ड्रइङ अपन क्याश इन्टु क्याश अपन रेन्ट। क्याश काट्यो। अब हामीसँग बाँकी के भयो त, ड्रइङ अपन रेन्ट हैन। भन्दाखेरि रेक्टिफाइङ इन्ट्री के हुने भयो त हाम्रो, ड्रइङ एकाउन्ट डेबिट टु रेन्ट एकाउन्ट। ड्रइङ एकाउन्ट कति छ हाम्रो 1500 अपन रेन्ट एकाउन्ट कति छ 1500। यो चाहिँ हाम्रो के भयो त, रेक्टिफिकेसन इन्ट्री भयो। अब इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त यसको भन्दाखेरि नेट प्रफिट अन्डर स्टेटेड बाई रुपीज 1500 सिन्स रेन्ट पेड टु प्रोप्राइटर is posted in rent account of business। रेन्ट एकाउन्ट भन्ने बित्तिकै हाम्रो के हो त, एक्सपेन्सेस साइडतिर पर्छ बिजनेसको, जसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपेन्सेस साइड बढ्ने बित्तिकै हाम्रो यहाँ त्यसको हिट चाहिँ कहाँ हुन्छ, डाइरेक्टली नेट प्रफिटमा हुने हुनाले यो नेट प्रफिट चाहिँ अन्डर स्टेटेड भयो 1500 ले गरेर हैन। किन भन्दाखेरि रेन्ट अफ प्रोप्राइटर इज पोस्टेड टु रेन्ट एकाउन्ट अफ बिजनेस। रेन्ट एकाउन्ट भनेको हाम्रो के हो त भन्दाखेरि एक्सपेन्सेस साइड हो। एक्सपेन्सेस साइडमा बढ्ने बित्तिकै हाम्रो प्रफिटमा चाहिँ हिट गर्यो। यही हो हाम्रो इम्प्याक्ट अफ प्रफिटेबिलिटी भनेर बुझ्यौं हामीले। यसरी चाहिँ हामीले प्रब्लम नम्बर 2 को ABCDE भन्ने हिसाब सबै गर्यौं। अब हामीले यो च्याप्टरमा अझ अन्य हिसाबहरू पनि गर्नेछौं। तबसम्मको लागि मलाई आज्ञा दिनुस् र कृपया मेरो यो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। च्यानलको नाम रहेको छ ABK क्लासेस। अन्य ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी र BBS 3rd इयर
र BBS सँग सम्बन्धित अन्य सब्जेक्टहरुको कुनै पनि क्लासलाई विस्तृत रूपमा राम्रोसँग अनलाइनको माध्यमबाट बुझ्नको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यहाँ बेल आइकन रहेको छ, त्यसलाई चाहिँ क्लिक गर्नुहोला। थ्यांक यू।